दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा कृषिसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्छौं। विभिन्न अतिथिहरूलाई अक्सर स्टुडियोमै निम्त्याउने गर्छौं। यतिखेर हामीले धेरै जोड्ने विषय भनेको कोभिड-19 को कारणले कृषिमा परेको प्रभाव, असर र त्यसलाई न्यूनीकरण गर्ने उपाय। हामीले कृषिको विषयमा अल्पकालमा र दीर्घकालमा सचेतना अपनाउनु केमा पर्छ भन्ने विषयहरुमा हामीले बढी कुराकानी गर्ने गरेका छौं। आज पनि हामी त्यस्तै विषयलाई जोड्दैछौं। कोभिड-19 को प्रकोप त छँदैछ, यसमा सचेत हुनु जरुरी त छँदैछ। यसबाट मारमा परेका को छन् त भन्दा कृषकहरू पनि धेरै मारमा परेका छन्। हामी सबै उपभोक्ता पनि मारमा परेका छौं, कृषकहरू अझै धेरै मारमा परेका छन्। त आगामी दिनमा यो कुरालाई न्यूनीकरण गर्दै व्यवस्थित गर्न कसरी पाइला चाल्नु पर्छ भन्ने विषयमा हामी आज पनि कुराकानी गर्दैछौं। आज हामीसँग नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान महाशाखा प्रमुख हुनुहुन्छ, उहाँ हुन्छ डाक्टर ध्रुवराज भट्टराई। आउनुहोस् कुरा गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले कोभिड-19 ले धेरै असर परेको छ। कृषकहरू एकदमै ठूलो मारमा छन्। यसले अल्पकाल र दीर्घकाल दुईटै कालमा असर गर्ने निश्चित छ, हैन? यसलाई अल्पकालमा कसरी समाधान खोज्ने अर्थात् अहिले नै कृषकका समस्या कसरी समाधान गर्ने एउटा थियो, र दीर्घकालमा कसरी प्लान बनाउनु पर्छ। यहाँहरू पनि त प्लानिङ बनाउने ठाउँमै हुनुहुन्छ, हैन? रिसर्च गर्ने ठाउँ हुनुहुन्छ, कसरी बनाउनुहुन्छ त्यही कुराहरू नै गरौँ। अल्पकालमा अहिले तत्कालका समस्या समाधान गर्न के गर्नु पर्ला, छोटकरीमा त्यहाँबाट सुरु गरौँ। कोभिडले चाहिँ कृषिमा ठुलो क्षति गरेको छ भन्ने कुरा सबैलाई थाहा छ। तर हामीले के भन्दाखेरि हाम्रो कृषिलाई सावधानीपूर्वक कसरी अगाडि बढाउने, किनकि हामीले युरोपको इजरायलको कृषिसँग कम्पेयर गर्दै कई मान्छेहरूलाई तपाईले सुन्नुभएको पनि छ, हामी हाइटेकमा जानु पर्यो, एरोपोनिक हाइड्रोपोनिकका कुराहरू पनि आउँछन्। तर यो देशको कृषि र त्यसको बजार र सप्लाई चेन सबै कुरालाई हेरेर हामीले अत्यन्त सावधानीपूर्वक हाम्रो बजार कहाँ हो, हामी कति त्यसलाई चाहिँ प्रोडक्टलाई सेल गर्न सक्छौँ, यी सबै कुराहरूलाई एनालाइसिस गर्दै हामीले आत्मनिर्भर कृषिको एउटा चाहिँ लाई अगाडि कसरी बढाउने भनेर बढी सावधानीपूर्वक अगाडि बढ्न पर्ने जरुरी छ। त्यसको लागि हामी के देखिरहेका छौँ भन्दाखेरि पहिलेको यसभन्दा पहिलेको जुन व्यवस्था थियो, सेटेलाइट डेभलपमेन्ट खालको जुन व्यवस्था थियो, केन्द्रबाट उत्पादन भएका विभिन्न प्रविधि भनौँ अथवा विभिन्न इन्फर्मेसनहरू जो एग्रिकल्चर डेभलपमेन्टका इन्फर्मेसनहरू हो, त्यसलाई विभिन्न चेन अनुसार चाहिँ किसानसम्म पुग्न कई महिनाहरू लाग्थ्यो। जस्तै सिम्पल म तपाईलाई एउटा इक्जाम्पल भनौँ। हजुर, कृषि अनुसन्धानले अथवा अनुसन्धानबाट वैज्ञानिकहरूले पत्ता लगाएको एउटा सानो इन्फर्मेसन, जस्तै चाहिँ एउटा गोबर मल अथवा कम्पोस्ट मललाई यदि हामीले 3 दिनसम्म सूर्यको प्रकाशमा सिधै राख्यौँ भने त्यसको 37% न्युट्रिएन्ट लस हुन्छ, पोषक तत्त्व नष्ट हुन्छ। त्यसभित्र भएका विभिन्न प्रकारका जो माइक्रोब्सहरू हुन् तिनीहरू मर्छन् र त्यसको पोषक तत्त्व नष्ट हुन्छ। र यसलाई यदि हामी 1 हप्ता राख्यौँ भने मोर देन 50% पोषक तत्त्व लस हुन्छ। यसरी नै चाहिँ एउटा सानो इन्फर्मेसन जो किसानसम्म पुग्न सकिरहेको हुँदैन थियो, त्यो पहिलेको हाम्रो जुन सिस्टम छ। तपाईको के छ भन्दाखेरि अहिले गाउँतिर यदि तपाईँ हेर्नुभयो भने किसानहरूले मलको थुप्रा पारेर कई महिनासम्म राख्नुहुन्छ। मैले भने 3 दिन र 7 दिनमा यति लस हुन्छ भने महिनोमा कति लस हुन्छ। हामी यति सिम्पल कुराहरू पनि किसानसँग ट्रान्सफर गर्न सकेका छैनौँ। अबको विकास भनेको कस्तो भन्दाखेरि विज्ञान बेसमा हुनुपर्ने हुन्छ। चाहे त्यो कृषिको विकास हो, चाहे अन्य कुराहरूको विकास हो, सबै कुरा विज्ञानमा आधारित विकास हामीले गर्नुपर्ने हुन्छ। यसभन्दा पहिले भएका जो सेटेलाइट डेभलपमेन्ट खालको एक ठाउँ बसेर गर्ने, त्यो किसानसँग नपुग्ने, त्यो वास्तविक मान्छेहरूसँग नपुग्ने जुन परिपाटी थियो, त्यसलाई हामीले चाहिँ अन्त्य गर्नुपर्ने एउटा ठुलो यहाँनिर इम्पोर्टेन्ट काम छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो कोभिडले हामीलाई सिकाएको छ र जबसम्म स्थानीय सरकार बलियो हुँदैन तबसम्म चाहे तपाईँ क्वारेन्टाइन म्यानेजमेन्टको कुरा हो, चाहे चाहिँ कोरोना म्यानेजमेन्टको कुरालाई हेरौँ, चाहे चाहिँ त्यो कृषि विकासको लागि हो, त्यो चाहिँ हामीले स्थानीय सरकारलाई जति बलियो बनाउन सक्छौँ कृषिमा पनि त्यति परिवर्तन आउने हो। सक्रिय हुनु। हामी कृषि स्थानीय सरकार भित्र भएको, पालिकाभित्र भएको कृषि विकास शाखालाई स्ट्रेन्थेन गर्दै पालिकालाई नै समग्र कृषि परिवर्तनको नेतृत्वमा कसरी अगाडि बढाउन सक्छौँ, त्यसलाई वैज्ञानिक बनाउँदै, त्यसलाई कसरी वैज्ञानिकीकरण गर्ने, त्यसलाई चाहिँ कसरी सक्षम बनाउने ताकि हाम्रो आत्मनिर्भर कृषि अगाडि बढोस्। अर्को पाटोमा के छ भन्दाखेरि हामी बजारको आकलन नगरिकन जथाभावी रूपमा सबैलाई कृषिमा व्यावसायीकरण भन्दै
अनुदान दिँदै तपाईँको अन्धधुन्ध रूपमा कृषिमा लगानी गरेर पनि परिवर्तन आउन सक्दिन। त्यस कारणले मैले भनेको के हो भन्दाखेरि सावधानीपूर्वक स्थानीय सरकारलाई जिम्मेवारी बनाउँदै उनीहरूलाई स्ट्रेन्थेन गर्दै, चाहे त्यो साइन्स एन्ड टेक्नोलोजीको मामिलामा हो, चाहे चाहिँ सब्सिडी र अनुदानको मामिलामा हो, चाहे चाहिँ व्यवस्थितीकरणको मामिलामा हो, सबै कुरामा स्थानीय सरकारलाई चाहिँ सक्षम जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म त्यो परिवर्तनको परिकल्पना पनि गर्न सक्दैनौँ। हजुर यहाँ त रिसर्च गर्ने ठाउँमै हुन्छ बाह्य अनुसन्धान महाशाखा जसले अनुसन्धान मात्रै गर्छ। तपाईँको अनुसन्धानले के भन्छ? जस्तै अबको कृषिलाई कसरी अगाडि बढाउनुपर्छ भनेर यहाँले रिपोर्ट दिनुहुन्छ जस्तै, अनि त्यसले कोभिड-19ले पारेको असरलाई पनि यसमा मध्यनजर गर्दै अबका पाइलाहरू चाल्नु पर्ला होइन? यसलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ, कसरी अगाडि बढ्ने? हेर्नुहोस्, मेरो महाशाखाको यदि कुरा गर्नुहुन्छ भने अब यो साउन 1 गतेदेखि हाम्रो महाशाखा चाहिँ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र हुँदैछ। राष्ट्रिय यसको नामै परिवर्तन गरेर हामीले नयाँ रणनीति अनुसार हामी जाँदैछौँ। हामी त्यो रणनीतिमा विशेष फोकस केमा गरिराखेका छौँ भन्दाखेरि कसरी स्थानीय सरकारलाई बलियो बनाउन यी कृषि अनुसन्धानहरूले सहयोग गर्न सक्छौँ। अब पहिलाको भन्दा के फरक हुन्छ यो केन्द्र? अब म बताउँदैछु। यहाँनिर हामी के गर्दैछौँ भन्दाखेरि समग्र कृषि अनुसन्धान परिषद उत्तरदायी किसानमुखी बन्दैछ। त्यसको लागि रणनीतिक चेन्ज भइराखेको छ। र तपाईँले मेरो महाशाखाको कुरा गर्नुभयो हाम्रो बाह्य अनुसन्धानको। अब यसको नामै परिवर्तन 1 गतेदेखि हुँदैछ, साउन 1 गतेदेखि। आगामी आर्थिक वर्षमा हामीले रेडिकल चेन्ज गर्ने हिसाबले रणनीति बनाएका छौँ, कार्यक्रम पनि त्यही अनुसार बनाएका छौँ र त्यो कार्यान्वयन पनि त्यही अनुसार हुन्छ। मैले तपाईँलाई केही इक्जाम्पलको लागि भन्न चाहन्छु। हामीले चाहिँ के गरेका छौँ भने युवा किसान, उद्यमी किसान र बेरोजगार युवाको लागि आवासीय तालिम चाहिँ दिने व्यवस्थाको निम्ति त्यो पनि स्थानीय सरकारबाट सिफारिस भएका युवाहरूलाई तालिम दिने कार्यक्रम कार्यान्वयनको निम्ति राष्ट्रिय लेभलमा सहजीकरण गर्छौँ। विभिन्न अनुसन्धान केन्द्रले दिने जुन कार्यक्रम तालिमहरू छन् तिनीहरूलाई व्यवस्थित गर्दै वास्तवमा पालिकामुखी, वास्तवमा स्थानीय जो आवश्यकता भएकाहरूको मुखी बनाउने खालको र त्यसको गुणस्तर अनुगमनको कुरा गर्छौँ। अर्को पाटोमा हामीले अहिले के गरेका छौँ भन्दाखेरि अहिले हाम्रो महाशाखाका विज्ञहरूले चाहिँ हामीले यो नेपालभरि भएका अनुसन्धान, चाहे त्यो सरकारी निकायबाट हो, चाहे चाहिँ गैर सरकारी निकायबाट हो, चाहे त्यो युनिभर्सिटीबाट गरेका अनुसन्धान हो, किसानमुखी किसानको लागि काम लाग्न सक्ने अनुसन्धानका नतिजाहरूलाई हामीले राष्ट्रिय लेभलको गोष्ठी गरेर प्रमाणित गरेका छौँ। ती प्रमाणित गरेका प्रविधिहरूलाई 130वटा प्रविधिहरूलाई चाहिँ हामी नवीनतम कृषि प्रविधिको रूपमा चाहिँ कम्पाइल गरेर त्यसलाई पालिकामा पुर्याउनको निम्ति हामीले काम गरिराखेका छौँ, जो हामी साउन 15 देखि सुरु गर्छौँ पुर्याउने काम। त्यसपछि हामी विभिन्न बालीहरूमा, चाहे त्यो तरकारी बाली हो, चाहे त्यो फलफुल बाली हो, चाहे त्यो अन्न बाली हो, यिनको लागि प्याकेज अफ प्र्याक्टिस त्यो संसारका अरू कन्ट्रीमा रिसर्च अर्गनाइजेसनहरूले बनाउँछ। कसरी त्यसलाई हेरेर किसानले खेती गर्न सक्छ, विज्ञान बेसमा खेती गर्न सक्छ, साइन्स एन्ड टेक्नोलोजीका कुराहरू समग्र सबै वैज्ञानिकको एकै मतमा हामीले सिफारिस गरेका छौँ। त्यो चाहिँ हामी चाहिँ हाम्रो महाशाखाले त्यसमा के पनि उल्लेख गरेको छ भन्दाखेरि हामीले तयार गरेका ती वैज्ञानिक ती प्रविधि सङ्ग्रहालयका जो किताबहरू छन् तिनीहरूलाई चाहिँ यदि कुनै पालिकाले, स्थानीय सरकारले आफै पनि छापेर आफ्ना किसानलाई दिन चाहनुहुन्छ, त्यसमा आफ्ना प्राविधिकहरूलाई चाहिँ किसानलाई प्रशिक्षण गर्नको लागि लगाउनु चाहनुहुन्छ भने हामीले त्यो पनि खोलेर लेखिदिएका छौँ। पालिकाले मुद्रकमा आफ्नो नाम लेखेर अन्य कुराहरूलाई जेको त्यो चाहिँ किसानलाई चाहिँ वितरण गर्न सक्नुहुनेछ भनेर हामी केही सेम्पलको लागि हामी दिन्छौँ 1-2 कपी, अनि सिडीमा इलेक्ट्रोनिक कपी पनि दिन्छौँ हामी। तर अरू बाँकी उहाँहरूले छापेर आफ्नो स्थानीय स्तरका किसानहरूलाई, व्यावसायिक किसानहरूलाई फेरि वितरण गर्न सक्नुहुन्छ। एकतिर हामीले तालिमलाई स्ट्रेन्थेन गर्दैछौँ, अर्कोतिर कम्पाइल गरेका वैज्ञानिक जो सिफारिसहरू छन् ती वैज्ञानिक सिफारिस र वैज्ञानिक ज्ञान र नलेज र सिपका कुराहरूलाई चाहिँ प्याकेजिङ गरेर हामी चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्ने परिपाटीको सुरुवात यही आगामी आर्थिक वर्षको सुरुदेखि नै गर्दै हुन्छ। जस्तै यहाँले भनेअनुसार चाहिँ स्थानीय तहहरूसँगको सहकार्यलाई एकदमै धेरै जोड दिनुभयो यहाँले। अब हाम्रो आवश्यकता पनि त्यही नै हो हैन? अब यहाँनिर अलिकति मैले जोड्छु। त्यसै गरेर यो बाहेक फेरि हाम्रा विभिन्न 62वटा कृषि अनुसन्धान केन्द्रले हाम्रा 110वटा बाह्य अनुसन्धान स्थल मार्फत स्थानीय सरकारमा को सिफारिसमा कृषि अनुसन्धान परिषदले निकालेका गुणस्तरीय बिउ, गुणस्तरीय बेर्ना, गुणस्तरीय कुखुराका चल्लादेखि विभिन्न प्रकारका ब्रिडहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्ने परिपाटीको सुरुवात पनि यही आगामी आर्थिक वर्षदेखि हामी गर्दैछौँ।
हामी चाहिँ एउटा चाहिँ गुणस्तरीय चाहिँ तपाईँको उत्पादन सामग्रीहरू कसरी वितरण गर्ने, चाहे त्यो बेर्नाको कुरा हो, चाहे त्यो बिउको कुरा हो, चाहे अन्य ब्रिडको कुरा हो, चाहे टेक्नोलोजीको कुरा हो, त्यसलाई चाहिँ हस्तान्तरण गर्ने, अर्को प्रविधिहरूलाई प्याकेजिङ गरेर स्थानीय सरकारलाई हस्तान्तरण गर्ने, अर्को गुणस्तरीय रेसिडेन्सियल ट्रेडिङ जो उद्यमी किसान र बेरोजगार युवाको लागि क्वालिटीको ट्रेडिङ वैज्ञानिकबाट सिधै चाहिँ तालिम कृषि अनुसन्धान परिषद भित्रै बसेर त्यहाँ वैज्ञानिकसँग सँगै सिकाएर युवाहरूलाई चाहिँ पठाउने खालको जुन परिपाटी हो, यो समग्र रणनीति हामीले चाहिँ अहिले नयाँ तरिकाले लिएर जाँदैछौँ। हजुर, स्थानीय तह र वैज्ञानिकहरूको बिचमा अर्थात् राज्यको बिचमा जोड्ने काम यहाँले गर्छौँ भन्नुभयो। अहिलेको समय सापेक्ष पनि बनाउँछु भन्नुभयो। खासमा वैज्ञानिकहरूको संस्था हो नि त, यहाँहरूको त विज्ञानसँग अध्ययन गरेर धेरै व्यक्तिहरू त्यहाँ हुन्छ, त्यो एकदमै खुसीको कुरा पनि हो। यहाँले स्थानीय तहको विषयमा चाहिँ धेरै बहस गर्नुभयो, स्थानीय तहलाई धेरै जोड दिएर कुरा गर्नुभयो। एउटा कुरा नि, स्थानीय तहहरूले इनिसिएसन लिने, स्थानीय तहहरूसँग मिलेर काम गर्ने त सबैभन्दा संसारकै त्यहाँभन्दा राम्रो विकल्प केही पनि छैन, सबभन्दा उत्तम विकल्प हो नि। तर नेपालको परिप्रेक्ष्यमा राजनीतिक परिवर्तन सँगसँगै स्थानीय तहहरू राजनीतिक रूपमा कतै कतै बायस छन्, हामीले त्यो स्वीकार्नै पर्छ हैन। राजनीतिक चेतना त्यति धेरै आइसकेको छैन, इभन जनप्रतिनिधिमा पनि त्यो चेतना कतै कतै ल्याकिङ देखिन्छ, कतै कतै बायसनेस पो हुने हो कि त्यहाँ वास्तविक किसानले नपाएर चाहिँ कता राजनीतिक कार्यकर्ताहरूले पाउने हो कि भन्ने। जस्तै अहिले अनुदानको विषयमा विवाद पर्न सक्छ नि त, त्यसलाई चाहिँ यहाँहरू कसरी सम्बोधन गर्नुहुन्छ, कसरी क्लियर बनाउँछ, त्यसलाई निष्पक्ष बनाउँछ? अब एउटा पाटो के छ भने अनुसन्धान भनेको यो वैज्ञानिक संस्था, यो ज्ञान र नलेज र सिपको कुरा हो। हामी के भन्दाखेरि ज्ञान, नलेज र विज्ञान हामी दिने हो, हामी त्यहाँ पुर्याउने हो। तर जहाँनिर सब्सिडीका कुरा, अनुदानका कुरा, डेभलपमेन्टका, चाहे त्यो इरिगेसनको कुरा हो, सिँचाइको कुरा हो, चाहे चाहिँ मल र अरू कुरा हो, जो उत्पादनको लागि यो सबै चिजको एउटा सम्मिश्रणबाट आउने सिनर्जी हो, उत्पादन हुने हो। त्यस कारणले गर्दा त्यो अरू पाटोहरू कृषि मन्त्रालय अन्तर्गतका विभिन्न विङहरूले गर्छन्। तर जहाँनिर ज्ञान र सिप र वैज्ञानिक इन्फर्मेसनको कुरा हो, त्यो पुर्याउनको लागि नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो रणनीतिक चेन्ज गरेको छ, आफ्नो कार्यक्रममा चेन्ज गरेको छ, किसानमुखी बनेको छ, पालिकामुखी बनेको छ। हामी त्यसमा चुनौती साथ भन्न सक्छौँ, हामी पुरै चाहिँ तपाईँको इफोर्ट लगाएर अहिले चाहिँ हामी त्यतातिर जाँदैछौँ। तर यो देशमा के छ भने गर्नेलाई पनि एउटै डालोमा राखेर चाहिँ तुलना गर्ने खालको परिपाटीको अन्त्य पनि हुनुपर्छ। यदि कसैले गरेको छ भने त्यसलाई एप्रिसिएट गर्न पनि सिक्नुपर्ने हुन्छ। हामी त्यसमा लागेका छौँ। हामी देखिने गरेर आउने आर्थिक वर्षमा मैले तपाईँसँग यहाँ बसेर इन्टरभ्यू दिँदै गरेको छु। मैले यसभन्दा पहिलेको इन्टरभ्यूमा पनि तपाईँलाई कमिटमेन्ट गरेको थिएँ, हामीले यसलाई किसानसँग जोड्छौँ, हामीले यसलाई पालिकासँग जोड्छौँ। अब हामी भन्दैछौँ यो आर्थिक वर्षको सुरुवातबाटै हाम्रो त्यो कार्यान्वयनमा एकदम द्रुत गतिका साथ हाम्रा वैज्ञानिकहरू लाग्नुहुनेछ र हामी त्यो समग्र रूपमा चाहिँ ज्ञान र विज्ञान यो देशलाई सुहाउँदो खालको, त्यत्तिकै अरूको हावामा चाहिँ त रिकमेन्ड गर्ने होइन। यो देशको माटो सुहाउँदो, यो देशको भूगोल सुहाउँदो, सप्लाई चेन हाम्रो जुन छ त्यसलाई सुहाउँदो र सम्पूर्ण कुरालाई सुहाउँदो खालको हाम्रो वैज्ञानिकहरू समग्र नेपालमा बसेका विज्ञहरूले चाहिँ रिकमेन्ड गरेका चिजहरूलाई हामीले चाहिँ त्यहाँ पुर्याउने खालको परिपाटीको विकास गर्दैछौँ। जहाँनिर तपाईँले अर्को कुरा गर्नुभयो, स्थानीय सरकारभित्र विभिन्न पोलिटिक्स छ भन्नुहुन्छ। तर यो कुरा के हो भन्दाखेरि पोलिटिकल लिनै देश चेन्ज हुने हो। यसमा के छ भने हामीले सिस्टमलाई कसरी भाइब्रेन्ट बनाउने, सिस्टमको क्वालिटीलाई कसरी अनुगमन गर्ने, पोलिटिकल बायसनेसको मात्रै कुरा गरेँ मैले खास, त्यो सिस्टमलाई कसरी अनुगमन गर्ने, त्यसलाई कसरी भाइब्रेन्ट बनाउने, त्यसलाई कसरी चलायमान बनाएर विकासको निम्ति प्रयोग गर्ने। त्यो मुभमेन्ट कहिलेकाहीँ पोलिटिक्स के हुन्छ भन्दाखेरि तपाईँको एउटा क्रान्ति गर्नको लागि पनि काम आउने हुन्छ। तपाईँले कृषि क्रान्तिको मुभमेन्ट चलाउन पनि त्यस्तो पोलिटिकल सपोर्ट नभइकन केही पनि काम हुन्छ भन्ने अनि तपाईँको त्यो हुन पनि सक्दैन। तर त्यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने। तर जहाँनिर कृषि अनुसन्धानको कुरो रह्यो, कृषि अनुसन्धानले ज्ञान र विज्ञान र साइन्स एन्ड टेक्नोलोजीका कुरा चाहिँ पुर्याउनको निम्ति कुनै पनि कसर छोड्दैन। त्यसमा चाहिँ हामी कमिटमेन्ट गर्न चाहन्छौँ। हामीले त्यो योजना बनाएका छौँ, हामीले त्यो कार्यक्रम बनाएका छौँ, हामीले त्यो रणनीति बनाएका छौँ र हाम्रा वैज्ञानिकहरू त्यसमा लाग्नु भएको छ। जस्तै अब कोरोना कोभिड-19 को प्रकोपपछि लाखौँ युवाहरू स्वदेश फर्किने कुरा निश्चित छ हैन। ती युवाहरूलाई हामीले रोजगारी दिनुपर्नेछ र रोजगारी दिने मात्र होइन, कृषिलाई आधुनिकीकरणमा लगेर वैज्ञानिक बनाएर देशको आर्थिक समृद्धिमै त्यसले टेवा पुर्याउनु पर्नेछ। विदेशबाट फर्केका ती युवाहरूलाई तपाईँहरूको योजनाले कहाँनिर समेट्छ? हेर्नुहोस्, हामीले के भनेका छौँ भन्दाखेरि हामीले एक त बेरोजगार युवाहरूलाई तालिम दिनेको कुरा पनि गरेका छौँ। हामीसँग त्यो लार्ज स्केलमा सबैलाई एकैचोटि दिन सक्ने त्यो खालको क्यापासिटी र त्यो खालको ह्युमन तपाईँको त्यो फाइनेन्सियल सोर्स पनि हुँदैन। तर केही लेभलमा
300-400 जना युवाहरूलाई हामीले राष्ट्रिय लेभलको तालिममा एउटा इङ्गेज गर्छौँ। अर्को, हाम्रा प्रत्येक कृषि अनुसन्धान केन्द्रहरूले त्यहाँका स्थानीय सरकारसँग मिलेर प्याकेजिङ गरिएका जो प्रविधि छन् त्यहाँनिर पुर्याउने र कि ती युवाहरूलाई चाहिँ मोबिलाइज गरेको स्थानीय सरकारले जो प्रमोट गर्न खोजेका युवाहरूलाई चाहिँ वैज्ञानिक तरिकाले चाहिँ ब्याक सपोर्टिङ गर्ने, उनीहरूलाई चाहिँ तपाईँको चाहिने नलेजहरू प्रदान गर्ने, यस्तो खालको कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्न सक्ने कुरा हो। र त्यसै गरेर मैले अघि भने क्वालिटी बेर्नाको कुरा छ, क्वालिटी बिउको कुरा छ, क्वालिटी ब्रिडहरूको अन्य कुराहरू छ, ती सबैमा सपोर्ट गर्ने हाम्रो क्षमताले भ्याएको कुराहरूमा हामी गर्ने हो। अर्को कुरा के छ भने कुनै पनि कन्ट्रीमा अनुसन्धान गाउँ गाउँमा पुगेर वैज्ञानिकहरू सबै गाउँ गाउँमा वैज्ञानिक पुर्याउन सक्ने त्यो देशको क्षमता पनि हुँदैन, त्यो देशमा ह्युमन रिसोर्स पनि त्यति हुँदैन, त्यो देशले थेक्न पनि सक्दैन। हामी भनेको के हो भने अब अहिलेको चरणमा हामीले के सोचेका छौँ भने पालिकाको पहुँच कसरी अनुसन्धान केन्द्रमा पुर्याउने, पालिकाको पहुँच सिधै अनुसन्धानसँग कसरी पुर्याउने, बिचमा कुनै ब्यारियर कुनै अरू चिज नआइकन हामीले त्यो रणनीति बनाइरहेका छौँ। सिधै पालिकाको पहुँच अनुसन्धान केन्द्रमा कसरी पुर्याउने, हामीले प्याकेजिङ गरेका ती प्रविधिहरूमा ती वैज्ञानिकको ठेगाना, फोन नम्बर, इमेल सबै राखिरहेका छौँ। अनि त्यो पालिकाबाट सिधै उहाँहरूसँग पनि सम्पर्क गर्न सक्ने एउटा परिपाटी हुन्छ। हामीले किसान कल सेन्टर चलाएका छौँ वैज्ञानिक सूचना दिनको निम्ति। हामीले चाहिँ तपाईँको विभिन्न प्रकारका यस्ता कार्यक्रमहरू जो गरिरहेका छौँ।